मुलुकमा संक्रमणकाल घोषणा गर्नुपर्ने समयमा समेत मौन बसेको भन्दै सांसदहरूद्वारा स्वास्थ्य मन्त्री यादवको राजीनामा माग। लोकसेवा आयोगको क्षेत्राधिकारमाथि सरकारले हस्तक्षेप गर्न खोजेको सांसदहरूको आरोप। नेपाल सरकारले सूचीकृत गरेका 122 मध्ये 86 वटा नयाँ स्वास्थ्य संस्थाको मलेसिया सरकारले आगामी महिना निरीक्षण गर्ने। मलेसियामा रोजगारी खोलाउन वातावरण बनेको श्रम मन्त्री विष्टको प्रतिक्रिया। नेपाली कांग्रेसका सांसदले नागरिकता विधेयकबारे सरकारको धारणा मागेपछि राज्य व्यवस्था समिति आज पनि अनिर्णित। विचाराधीन विधेयक नै सरकारी धारणा भएको गृह सचिव राईको भनाई। संसद निलम्बन सम्बन्धमा महारानी एलिजाबेथलाई कुनै झुटो जानकारी नदिएको बेलायतका प्रधानमन्त्री जोन्सनको स्पष्टोक्ति। स्कटल्यान्ड उच्च अदालतको फैसलाप्रति आपत्ति। र राष्ट्रिय महिला टोली फेरि अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न असफल। नाडेज्डा कपको फाइनलमा उज्बेकिस्तानसँग 3-2 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथै सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सभामुख कृष्णबहादुर महराले मुलुकभर फैलिएको डेङ्गुबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको पछिल्ला बैठकमा सांसदहरूले 50 बढी जिल्लामा फैलिएको डेङ्गुबाट 70,000 बढी प्रभावित हुँदा समेत नियन्त्रणका लागि सरकार गम्भीर नबनेको भन्दै उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजीनामा माग गरेपछि सभामुख महराले सो निर्देशन दिनुभएको हो। केही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेङ्गुको महामारी सम्बन्धमा माननीय सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु। आजको बैठकमा कांग्रेस सांसद उमा रेग्मीले सरकार जनताको स्वास्थ्यप्रति संवेदनशील नभएको भन्दै सम्बन्धित मन्त्रालयले नै आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको आरोप लगाउनुभयो। नेकपाका कृष्णगोपाल श्रेष्ठले डेङ्गु नियन्त्रणबारे सरकार मौन रहेकोमा आपत्ति जनाउनुभयो। डेङ्गु भनेर कराउँदै थाकिसक्यो सभामुख महोदय। आज यो डेङ्गुको सवालमा सरकार बोल्दैन। अमेरिकाको सरकारले बोलिदियो सभामुख महोदय। अमेरिकनहरू नेपालमा डेङ्गु आतंक छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु। यो भन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेङ्गुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेङ्गुको पीडित। अब हामी मध्ये कतिजना सांसदले डेङ्गु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय। अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियो। नेकपाकै खगराज अधिकारीले डेङ्गु प्रकोप वा महामारी भन्ने खुट्याउन जरुरी रहेको भन्दै महामारी भए राष्ट्रिय आपतकाल घोषणा गरी आवश्यक कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसका सञ्जय गौतमले डेङ्गु नियन्त्रणका लागि सरकार असफल भएको भन्दै स्वास्थ्य मन्त्रीको राजीनामा माग गर्नुभयो। यति बेला खाली रुलिङ गरिदिएको भरमा मात्रै यो झारा टार्ने काम कही नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानलाई चरितार्थ गरेर मात्रै पुग्दैन। त्यसकारण म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन। सभामुख महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ। मन्त्री स्वयं डेङ्गुको रोगले अस्पतालमा हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू स्वयं यसबाट पीडित छन्, उनीहरू अस्पतालमा छन्। आम जनता 3,000 भन्दा बढ्ता आज डेङ्गुको रोगले प्रभावित भइसके। यत्र जिल्लाहरू सम्पूर्ण देश आक्रान्त छ, तर सरकार मौन छ। म यसमा घोर आपत्ति जनाउँदै तत्काल राजीनामाको माग गर्छु। एनसेल कर छली प्रकरणमा अदालतको निर्णयमाथि संसदबाटै छानबिन हुनुपर्ने सत्तारूढ दलका सांसदले माग गरेका छन्। प्रतिनिधि सभामा आज सांसद घनश्याम खतिवडाले एनसेल प्रकरणमा राज्य ठगिएको भन्दै अदालतको निर्णयमाथि छानबिन हुनुपर्ने बताउनुभयो। पटक पटक एनसेल बिक्री हुँदा समेत कर असुल नगर्नु र आज अदालतमा पुगेको विषयमा अदालतले दिएको निर्णयमाथि गम्भीर प्रश्न उठ्नु दुःखदायी विषय भएको उहाँको भनाइ थियो। सांसद खतिवडाले सो मुद्दामा संसदीय छानबिन समिति गठन गर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले लोकसेवा आयोगको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्न खोजेको सांसदहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा लोकसेवा आयोग विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले एउटा स्वायत्त संस्थालाई सरकारले नियन्त्रण गर्न खोजेको बताए। कांग्रेसका दिव्यमणि राज भण्डारीले लोकसेवा आयोगलाई निष्पक्ष तरिकाले चल्न दिनुपर्ने बताउनुभयो। जुन तरिकाबाट नियुक्ति हुन सक्ने, जुन तरिकाबाट अगाडि बढ्न सक्ने चिजहरूलाई समेत निष्पक्ष तरिकाले गर्न खोजेका कुराहरूलाई पनि यो विधेयकबाट केही अप्ठ्याराहरू गर्न खोजेको हामीलाई लाग्दछ। लोकसेवा आयोगले सहमति लिनुपर्ने, लोकसेवा आयोगसँग सहमति लिनुपर्ने कुराहरूलाई पनि अब आवश्यकता नभई सरकारले आफू खुसी नै गर्न खोजेको कुराहरू पनि यो विधेयकमा देखिएको छ। प्रौद्योगिकी सरकारले यसरी सबै संवैधानिक इकाइहरू र सबै अटोनोमस हुनुपर्ने संस्थाहरूलाई इन्टरफेयर गर्दै जाने हो भने देशको अवस्था के हुन्छ, विश्वासिनी कहाँ जान्छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालका
नेता लक्ष्मणलाल कर्णले मधेसी जनजाति थारू मुस्लिम लगायतका उत्पीडित वर्गले पाएको अधिकार खोसेर लोकसेवा आयोग सरकारको दास भएको बताउनुभयो। संवैधानिक निकायको मतलब हो अटोनोमस हुन्छ। त्यसलाई जुन बेला पाए त्यसै बेला कसैले निकाल्न पाउँदैन। तर के भयो भने एउटा त आफै दास बनिराखेका थियो लोकसेवा आयोग सरकारको, अब यसलाई ठुलो दास बनाउन खोजे। बजेटको कुरामा लोकसेवा आयोग जुन अटोनोमस थियो र बजेट बनाइकन उसले पेश गर्थे र सरकारले त्यो बजेट दिनुपर्ने थियो। संवैधानिक निकायको कमसे कम गरिमा थियो, त्यो गरिमा पनि यो ऐनले समाप्त पारेका छ भने यसलाई पुनः दासमा पनि अत्यधिक दास बनाउन खोजेको छ। कांग्रेसका दिलेन्द्र प्रसाद बडुले सरकारका कारण लोकसेवा आयोग विवादित बनेको बताउनुभयो। कर्मचारीहरूलाई जति बेला पनि सरुवा हुन सक्ने भन्छ। सरकार के गर्न खोजिरहेको छ? एउटा आशंकाको घेरामा यसलाई अहिले राख्ने काम सरकारले गरिरहेको छ। यसलाई सच्याउनु पर्छ। हामी संशोधन मार्फत यसमा पनि छलफल गर्नु होला। र अर्को कुरा आर्थिक स्वायत्तताको विषय पनि हो। वास्तवमा आर्थिक रूपले आर्थिक विनियोजन विधेयकको अनुशासनभित्र रहनुपर्छ, यसमा दुईमत छैन। तर विनियोजित रकमलाई आन्तरिक गतिविधिमा खर्च गर्नका लागि पनि सरकारको अनुमति लिनुपर्ने भनेर ल्याइदिएको छ। यो अर्को एउटा विडम्बनाको विषय छ। यसले यसको स्वायत्ततालाई बचाउँदैन। कांग्रेसकै सांसद सञ्जय कुमार गौतमले लोकसेवा आयोगमाथि हस्तक्षेप गरेर सरकारले यसलाई पङ्गु बनाउन खोजेको उल्लेख गर्नुभयो। म यो सरकारको चालै बुझ्दिनँ सभामुख महोदय। लोकसेवा आयोगको पूर्व स्वीकृति लिएर कर्मचारीहरूको सरुवा गर्ने चलन थियो परम्परागत रूपले अहिलेसम्म। तपाईहरू सधैँभरिलाई यो बहुमत छ भन्ने दम्भ नपाल्नु। यो जसको बहुमतको सरकार हो त्यसले आफ्ना कार्यकर्ताको पजनी गर्यो, लोकसेवा आयोगमा पठाइदियो। लोकसेवालाई चाहिँ नि के भने यो दलगत रूपले त्यसको हस्तक्षेप गर्ने जुन बाटो यो विधेयकले खोल्न खोजेको छ त्यो चाहिँ नि गलत छ। सांसद राजेन्द्र केसीले 7 दशक लामो समयदेखि नै संवैधानिक निकायको रूप स्थापित लोकसेवा आयोगलाई कमजोर पार्ने चेष्टा सह्य नहुने बताउनुभयो। कतै यसमा चाहिँ सरकारको इन्टरफेयर गर्ने यदि चेष्टा गर्यो भने निश्चित रूपले यो पक्ष र प्रतिपक्ष सरकारको कुरो होइन। वास्तवमै यो मुलुकले खोजेको ब्युरोक्रेसी उत्पादन गर्ने अथवा नियुक्ति गर्ने उसमा ठुलो खलल पुग्ने भएको हुनाले कतै न कतै ऐनका मार्फतबाट कतै न कतै नियमावलीका मार्फतबाट यसलाई बाँध्न लागेको जस्तो महसुस भएको छ। लोकतन्त्रका लागि अत्यन्त घातक हुन्छ। छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकारले लोकसेवा आयोगलाई हस्तक्षेप गर्न नखोजेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी मङ्गलबार दिउँसो 1 बजे बस्नेछ। नेपाल सरकारले सूचीकृत गरेका 122 मध्ये 86 वटा नयाँ स्वास्थ्य संस्थालाई निरीक्षण गर्न मलेसिया सरकारका प्रतिनिधि आगामी नोभेम्बर पहिलो साता काठमाडौँ आउने भएका छन्। यसअघि बायोमेडिकल प्रणालीमा समावेश भइसकेका 36 वटा स्वास्थ्य संस्थाहरूको भने निरीक्षण हुने छैन। 2 महिना अघि मात्रै मलेसिया सरकारको वार्षिक निरीक्षणमा पास भइसकेकाले उनीहरूले कामदारको स्वास्थ्य परीक्षण गर्न पाउने बाटो खुल्ला भएको छ। नेपाल र मलेसियाका उच्च अधिकारीबीच क्वालालम्पुरमा आज सम्पन्न संयुक्त कार्यदलको बैठकमा यस्तो सहमति भएको हो। सहमति पत्रमा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका वरिष्ठ सहसचिव रामप्रसाद घिमिरे र मलेसियाको मानव संसाधन नीति विभागका प्रमुख बेटी हसनले हस्ताक्षर गर्नुभएको छ। बैठकमा सहभागी एक नेपाली अधिकारीका अनुसार निरीक्षणमा पास हुने स्वास्थ्य संस्था मात्रै बायोमेडिकल प्रणालीमा समावेश हुनेछन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसियाको गतिरोध अविलम्ब अन्त्य हुने प्रतिक्रिया दिँदै मलेसियाको रोजगारीलाई सुचारू गर्ने वातावरण बनेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा नागरिकता विधेयकमाथिको छलफल आज पनि टुङ्गो लाग्न सकेन। नागरिकता विधेयक सम्बन्धी छलफल गर्न आज बसेको समितिको बैठकमा कांग्रेसले सरकारको धारणा माग गरेपछि बैठक स्थगित गरिएको छ। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिने विषयमा सांसदहरू विभाजित छन्। सहमतिका लागि भन्दै आजका लागि बोलाइएको बैठकमा दिलेन्द्र प्रसाद बडु, डिला सङ्ग्रौला, मीना पाण्डे लगायतका कांग्रेस सांसदले विधेयकबारे सरकारको धारणा माग्नु भएको थियो। केही बेर मात्र बसेर गृहमन्त्री रामबहादुर थापा बाहिरिएपछि बैठकमा उपस्थित गृह सचिव प्रेम कुमार राईले अहिले ल्याएको प्रस्ताव नै सरकारको आधिकारिक धारणा भएको बताउनु भएको थियो। समितिले भोलि बिहान 8 बजे गृहमन्त्री सहितको बैठक बस्ने बताएको छ। नागरिकता ऐन 2063 मा नेपालीसँग वैवाहिक सम्बन्ध कायम राखेको र विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पेश गरे मात्र अङ्गीकृत नागरिकता पाउने व्यवस्था थियो। अहिले नेपालीसँग बिहे गर्ने महिलाले तत्कालै अङ्गीकृत नागरिकता पाउने प्रस्ताव छ। सो प्रावधानमाथि संशोधन हाल्दै सांसदहरूले नागरिकता त्यागेको प्रमाण ल्याएपछि मात्र अङ्गीकृत नागरिकता पाउने व्यवस्था गर्न माग गरेका छन्।
छिमेकी र अन्य मित्र राष्ट्रहरूसँग नेपालले गर्ने व्यवहारमा र मान्यताहरूमा कुनै परिवर्तन नआएको सरकारले स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले मित्र राष्ट्रसँग सचेततापूर्वक व्यवहार गर्दै आइरहेको बताउनुभयो। इन्डो पेसिफिक अथवा बिआइआर अथवा अरू कुनै जोसुकैका विषयमा पनि म यति मात्रै स्पष्ट पार्न चाहन्छु विनम्रतापूर्वक, स्वतन्त्र मुलुकको हैसियतमा हामी हाम्रा छिमेकी मित्र राष्ट्रहरू र अरू हाम्रा मित्र राष्ट्रहरूसित आपसी हितबारे सचेत भएरै व्यवहार गर्छौँ, गर्दै आएका छौँ र हाम्रा पूर्ववत मान्यताहरूमा कुनै पनि प्रकारको विचलन आएको छैन र परिवर्तन आएको छैन। अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्राटेजीलाई नेपालले अस्वीकार गरेको भन्ने चिनिया विदेश मन्त्रालयको विज्ञप्तिलाई लिएर अमेरिकाले नेपालको धारणा माग गरेको छ। 3 दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी फर्किएपछि बेइजिङ स्थित विदेश मन्त्रालयले अस्ति मंगलबार जारी गरेको विज्ञप्तिमा नेपालले आफ्नो भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिन अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई अस्वीकार गरेको जनाइएको थियो। काठमाडौँको बालुवाटार जग्गा प्रकरणको छानबिन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई 2 महिनाको समय दिएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले CIB-लाई साउन 28 गते लागू हुने गरी 2 महिनाको म्याद थप गरेको बताउनुभयो। बालुवाटार स्थित ललिता निवास प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको छ। गत फागुन 28 गतेको सरकारले सरकारी गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत भएका जग्गा हिनामिना भएको विषयमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न CIB-को छुट्टै टोली बनाएको थियो। यसैबीच सरकारले विराटनगर जुटमिल जाँच बुझाएको म्याद गत भदौ 17 गतेदेखि 1 महिना थप गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। मन्त्री परिषदले विभिन्न मन्त्रालयगत अन्तर्गत रहने गरी 893 वटा अस्थायी दरबन्दी स्वीकृत गरेको छ। यस्तै फुड सेफ्टी एन्ड एग्रिकल्चर कमर्सियलाइजेसन कार्यक्रम र रुरल इन्टरप्राइजेस फाइनेन्सियल प्रोजेक्टका लागि एसियाली विकास बैंक ADB-बाट जनही प्राप्त हुने 5 अर्ब 75 करोड सहुलियत सहयोग सम्बन्धमा वार्ताका लागि समिति गठन गर्ने निर्णय पनि भएको छ। कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाएका भोजपुरका प्रहरी जवान सञ्जीव राईलाई शहीद घोषणा गर्दै परिवारलाई 10 लाख रुपैयाँ प्रदान गर्ने निर्णय पनि गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। नेपालले भूक्षय विरुद्ध विश्वव्यापी अभियान थाल्न संयुक्त राष्ट्रसङ्घीय मरुभूमिकरण नियन्त्रण सम्बन्धी सन्धि पक्षधर राष्ट्रहरू समक्ष प्रस्ताव राखिएको छ। भारतको नयाँ दिल्लीमा जारी संयुक्त राष्ट्रसङ्घीय मरुभूमिकरण नियन्त्रण सम्बन्धी सन्धि पक्षधर राष्ट्रहरूको सम्मेलनलाई सम्बोधन गर्दै वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले भूक्षय विश्वकै चुनौतीका रूपमा आएको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले कुनै एक मुलुकले चाहेर मात्र मरुभूमिकरणको विकराल अवस्थाको सामना गर्न नसक्ने भएकाले सामूहिक प्रयास र सहकार्य आवश्यक परेको बताउनुभयो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश विरुद्ध आपराधिक लाभ एक्सटर्सन र सङ्गठित अपराधको अभियोग लगाएको छ। काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्र अनुसार नरेशसहित 9 जना विरुद्ध सो अभियोग लगाइएको हो। नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा पूर्वपक्षका लागि थुनामा रहेका समीर मानसिंह बस्नेत विरुद्ध पनि अभियोग लगाइएको छ। समीर मानले जेलबाटै फिरौती उठाएको विषयमा अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले गृहमन्त्री थापाका भाइलाई पनि पक्राउ गरेको थियो। अभियोग लगाइएका मध्ये 1 जना भने फरार छन्। केन्द्रीय कारागार सुन्धारामा कार्यरत सशस्त्र प्रहरी बलका जवानलाई पनि पक्राउ गरी मुद्दा चलाइएको छ। प्रतिवादी बनाइएकामा समीरमान र नरेश सहित पवन खड्का, सुरेश नगरकोटी, जावेद अनवद्दीन, विनोद लामा, बिरबल भट्टराई, मनबहादुर मगर लगायत छन्। बिरबल सशस्त्र प्रहरी जवान हुन्। गौचन हत्याका प्रमुख योजनाकार रहेका समीरमान हाल सुन्धारा स्थित केन्द्रीय कारागारमा छन्। उनले सशस्त्र प्रहरीका जवान बिरबलको फोनबाट व्यवसायीलाई धम्क्याउने र रकम माग गर्ने गरेको CIB स्रोतको दाबी छ। रौतहटको राजपुर 6 स्थित कुडिया बजारमा स्थानीय 2 पक्षबीच भएको झडप नियन्त्रण लिन प्रहरीले असुर ग्यास र हवाई फायर गरेको छ। 2 समूहको झडप नियन्त्रणमा लिन 8 राउन्ड हवाई फायर र 23 सेल असुर ग्यास प्रहार गरिएको जिल्ला प्रहरी प्रमुख SP भूपेन्द्र खत्रीले बताउनुभयो। कुडिया पोखरीको किनारमा मुस्लिम समुदायले राखेको झण्डा निकालेको विषयलाई लिएर उत्पन्न विवादले उग्र रूप लिएको हो। पोखरी किनारमा राखिएको श्री सप्ताह मूर्ति हिजो साँझ तोडफोड भएको र सोही स्थानमा मुस्लिम समुदायको झण्डा देखिएपछि विवाद सुरु भएको प्रहरी भनाइ छ।
दशैंका लागि अग्रिम टिकट बुकिङ आगामी असोज 5 गतेदेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागले सरकारवालासँगको छलफलपछि असोज 5 गतेबाट अग्रिम टिकट खुल्ला गर्ने निर्णय गरेको हो। विभागका महानिर्देशक गोगन बहादुर हमालले दशैंमा यात्रुलाई थप सहज बनाउन सडक विभागसँग बिग्रिएका सडक मर्मत गर्न आग्रह गर्ने तयारी भइरहेको बताउनुभयो। दशैंका लागि काठमाडौँ उपत्यकाबाट करिब 30 लाख यात्रु बाहिरिने विभागको अनुमान छ। राष्ट्रिय गौरवको किमाथाङका विराटनगर सडक अन्तर्गत सङ्खुवासभाको भोटखोला क्षेत्रको 14 किलोमिटरमा ट्र्याक खोल्ने काम करिब 2 वर्षदेखि रोकिएको छ। ट्र्याक खोल्न स्थानीय र सडक कार्यालयबीच सहमति जुटे पनि विस्फोटक सामग्री नभएपछि काम अलपत्र परेको हो। एक रिपोर्ट। सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट 134 किलोमिटर सडक निर्माण भएपछि स्थानीय र सडक कार्यालय बीचको विवादले काम रोकिएको थियो। त्यसपछि भोटखोला गाउँपालिकाको छुमसुर गोङ्गप्पा हुँदै सडक किमाथाङका लैजाने सहमति भइसकेको छ। विस्फोटक पदार्थ राख्न चामताङमा बङ्कर घर निर्माण पनि भइरहेको छ। तर विस्फोटक पदार्थ उपलब्ध नहुँदा सडक निर्माणको काम रोकिएको उत्तर दक्षिण कोशी योजनाले जनाएको छ। योजनाका प्रमुख गौतम कुमार श्रेष्ठ। खाँदबारीबाट 134 किलोमिटर ट्र्याक ओपन भइसकेको छ र किमाथाङकाबाट चाहिँ खाँदबारी साइडतिर 14 किलोमिटर चाहिँ ट्र्याक ओपन भइसकेको छ। बीचमा चाहिँ हाम्रो च्यामताङबाट चाहिँ गोङ्गपासम्मको 14 किलोमिटर चाहिँ कडा चट्टान भएको कारणले गर्दाखेरि र त्यसमा विस्फोटक पदार्थको अभावको कारणले गर्दा अहिलेसम्म ट्र्याक खोल्न सकिएको छैन। र यदि विस्फोटक पदार्थ चाहिँ सहज ढङ्गले छिटोभन्दा छिटो उपलब्ध भयो भने हामीले यो चाहिँ 14 किलोमिटर ट्र्याक खोल्नलाई चाहिँ कुनै पनि विवाद नभएको कारणले छिटोभन्दा छिटो हामी खोल्न सक्ने अवस्थामा चाहिँ छौँ। मोरङको विराटनगरसम्म पुग्ने 390 मध्ये 14 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी छ। सङ्खुवासभाको खाँदबारीबाट चेपुवाको च्यामताङसम्म कच्ची सडक निर्माण भइसकेको छ। त्यसमा सडक चौडा बनाउने ग्याबिन पर्खाल पुल पुलेसाको काम समेत भइरहेको छ। तर विवादित खण्डमा दुई पक्ष बीच कुरा मिलिसके पनि सडकको ट्र्याक खोल्न ढिलाइ हुँदा स्थानीयले असन्तुष्टि जनाएका छन्। भोटखोला गाउँपालिकाका प्रमुख तेम्बा भोटे। काम गर्ने सिलसिलामा धेरै ढिलाइ भएको छ। हामी सङ्खुवासभा जिल्लावासी लगायत भोटखोला गाउँपालिकाको तमाम जनताले यसको लागि सडकको डिजीसँग जिल्ला प्रशासनको सिडिओ साहब लगायत सरकारको सबैलाई चाहिँ यो चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने माग बारम्बार राख्दा पनि यो काम ढिलाइ भएको छ। तुरुन्त खन्नुपर्छ। यो कुरा बजेट पहिलादेखि छुटेको एउटा रेड बुकमा जुन बजेटहरू आइसकेको बारे हामीले चाहिँ बारम्बार यसलाई चाहिँ अगाडि गर्नुपर्छ भनेर चाहिँ अब सडकदेखि लिएर सरकारवाला सबैलाई हामीले चाहिँ यो माग राख्दै आउँदा पनि अब यो बाटोको अवरोधले अब कता मन्त्रीमण्डलको माथिल्लो निकायबाट नै यसको लागि काम अगाडि बढिरहेछ भन्ने कुरो चाहिँ अब भन्ने र काम चाहिँ धेरै ढिलाइ भएको चाहिँ अब भइरहेको छ। आर्थिक वर्ष 2065-66बाट खाँदबारी किमाथाङका सडक निर्माणको काम सुरु भएको हो। किमाथाङकाबाट 500 मिटर पर तिब्बतको चाँगासम्म भन्ने चीन सरकारले सडकको ट्र्याक खोलेर ग्राभेल समेत गरिसकेको छ। किमाथाङका र भारतको जोगबनी मार्ग जोडिए प्रदेश 1 मा औद्योगिक र व्यापारिक कारोबार वृद्धि हुने अपेक्षा छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरी सुनसरी र उदयपुरका कोशी पीडितहरूले कोशी ब्यारेज नियन्त्रण कक्ष नजिक सुरु गरेको रिले अनुसार आज 27औं दिन पनि जारी छ। गत साउन 32 गतेदेखि सप्तरी सुनसरी र उदयपुरका कोशी पीडितहरू मुआवजा लगायतका माग राख्दै रिले अनुसार सुरु गरेको थियो। नेपाल र भारत बीच 12 वैशाख 2011 मा भएको सम्झौता कार्यान्वयन हुनुपर्ने, कोशी योजनाले अधिग्रहण गरेको जग्गामा मात्र पाइलट च्यानलको काम हुनुपर्ने, सम्झौता अनुसार छोट क्षेत्रका नेपाली नागरिकलाई जागिर दिनुपर्ने, कोशी प्रभावित परिवारका लागि विद्यालय र अस्पताल खोल्नुपर्ने तथा नेपाली भूभागमा कोशी योजनाले कुनै काम कारबाही गर्नु पूर्व नेपाल सरकारसँग अनुमति लिनुपर्ने लगायतका माग अघि सारिएको छ। विगतका केही वर्षदेखि रेफरल सेन्टरको उपाधि पाएको गजेन्द्र नारायण सिंह अस्पतालको अवस्था सुध्रिँदै गएको छ। विशेषज्ञ चिकित्सकको पूर्ति र विभिन्न सेवा सञ्चालनसँगै अस्पतालको अवस्थामा सुधार भएको हो। पछिल्लो 2 महिनामा गजेन्द्र नारायण सिंह अस्पतालमा मेडिसिन, सर्जरी, पेडियाट्रिक, एनेस्थेसिया, नाक कान घाँटी, अर्थो, रेडियोलोजिस्ट तथा डेन्टल विशेषज्ञ सेवा सुरु भएको हो। गम्भीर प्रकृतिका अपराधमा फरार हुनेको सूची सप्तरी जिल्लामा बढ्दै गएको छ। हत्या, अपहरण र बलात्कार जस्ता जघन्य अपराधका आरोपीहरू समयमै प्रहरीले पक्राउ गर्न नसक्दा फरार आरोपीहरूको सूची बढ्दै गएको हो। गम्भीर प्रकृतिका मुद्दामा फरारी सूची लामो भएसँगै द्वन्द्वहीनताले प्रश्रय पाउनुका साथै द्वन्द्व समेत निम्तिने खतरा बढेको नागरिक अगुवाहरूको भनाइ छ।
लामो समयदेखि वर्षा नहुँदा जिल्लामा खडेरीको सङ्केत देखिएको छ। असारको अन्तिम साता 1 हप्तासम्मको निरन्तरको वर्षापछि आएको बाढीका बीच जसोतसो धान रोपाई गरेका 70 कृषकहरू खडेरीको सङ्कटसँगै चिन्तित भएका हुन्। कृषि ज्ञान केन्द्र राजविराजका प्रमुख भागीरथ यादवले वर्षा नहुँदा धान खेतीका लागि विकट स्थिति उत्पन्न भएको बताउनुभयो। 70 जिल्लामा कुल 70,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार दास बिदा माग्छु। नमस्कार। सप्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। शेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्से 5.33 अङ्कले घटेर 1157.88 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने हिजोको तुलनामा 3 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार भएका सबै कम्पनी समूहको सूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज 37 करोड 61,84,000 रुपैयाँ बराबरको कारोबार भयो। कुल 168 कम्पनीका 6,594 कारोबारबाट 15,56,790 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले संसद निलम्बन सम्बन्धमा महारानीसँग कुनै झुट नबोलेको दावी गर्नुभएको छ। संसद निलम्बन सम्बन्धमा प्रधानमन्त्री जोन्सनले महारानी एलिजाबेथलाई गलत सुझाव दिएको भन्ने स्कटल्यान्डको उच्च अदालतको ठहरपछि उहाँको यस्तो प्रतिक्रिया आएको हो। सो अदालतले संसद निलम्बन गर्ने प्रधानमन्त्री जोन्सनको निर्णय अवैध भएको फैसला गरेको थियो। प्रधानमन्त्री जोन्सनले भने यस सम्बन्धमा इङ्ल्यान्डको सर्वोच्च अदालतले नै अन्तिम निर्णय गर्नुपर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। 5 हप्ते संसद निलम्बनको निर्णय गत मङ्गलबारदेखि लागू भएको छ। अब खेल प्रसङ्ग। नेपालको राष्ट्रिय महिला फुटबल टोली यो पटक पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न असफल भएको छ। किर्गिस्तानमा आज सम्पन्न नाडिजडा फुटबल कप प्रतियोगितामा नेपाल उपविजेतामै सीमित बन्यो। काराकोल स्थित सेन्ट्रल स्टेडियममा आज भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-2 को गोल अन्तरमा पराजित भयो। पहिलो हाफमा 1-0 ले पछि परेको नेपालले दोस्रो हाफमा थप 2 गोल खाँदा 2 गोल फर्काएको थियो। नेपालका लागि दुवै गोल साबित्रा भण्डारीले गरिन्। समूह चरणमा पनि नेपाल उज्बेकिस्तानसँग 2-0 ले पराजित भएको थियो। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीका रूपमा नेपालले प्रतियोगितामा सहभागिता जनाएको हो। यस्तै आयोजक किर्गिस्तान तेस्रो भएको छ। लिग चरणमा एउटै खेल जित्न नसकेको किर्गिस्तानले दोस्रो स्थानका लागि आज भएको खेलमा भने ताजिकिस्तानलाई 2-0 ले पराजित गर्यो। यसैबीच स्ट्राइकर साबित्रा भण्डारीले राष्ट्रिय टोलीबाट 35 गोल गरेकी छिन्। यो सँगै भण्डारीले पूर्व कप्तान अनु लामासँगको कीर्तिमानी बराबरी गरेकी हुन्। उज्बेकिस्तान विरुद्धको खेलमा 2 गोल गर्दै भण्डारीले पूर्व कप्तान लामासँगको गोल सङ्ख्या बराबर गरेकी हुन्। सन् 2017 मा मालदिप्स विरुद्धको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी भण्डारीले 37 खेलमा 35 गोल गर्न सफल भएकी छन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।